कहाँले यहाँ सबै असल व्यक्तिको वर्णन गरिसकिन्छ र कहाँ सबै असल व्यक्तिको वर्णन गरिसकिन्छ र कहाँ। लक्ष्मीप्रसाद देवकोटा पनि त असल व्यक्ति नै थिए, आफ्नो मेहनतको कमाइ पनि गरिब अलाइदिन्थे, आफ्नो मेहनतको कमाइ पनि गरिब अलाइदिन्थे। आफू भोको पेट रहेर नि समाज सेवा गर्थे, दुखीको सेवा गर्नु परे सधैँ अघि सर्थे, दुखीको सेवा गर्नु परे सधैँ अघि सर्थे। हामी पनि बन्नुपर्छ एक महान व्यक्ति, असल बनी देखाउनुपर्छ खराबी सबै मेटी, असल बनी देखाउनुपर्छ खराबी सबै मेटी। असल बनी सधैँ समाज सेवा गरौँ, सबैको सेवा गरी सबमा मिठो मुस्कान छरौँ, सबैको सेवा गरी सबमा मिठो मुस्कान छरौँ। कति एक अर्कामा जुधी बस्ने, आत्मा त हाम्रो एउटै छ नि, राख्नुपर्छ मनमा भाव म पनि नेपालकै सन्तान हुँ भने, राख्नुपर्छ मनमा भाव म पनि नेपालकै सन्तान हुँ भने। अब कति दुःख दिन्छौ हामी नेपाल आमालाई, अब त असल बन, अब त असल बन्नै पर्छ हामी एकजुट भइकन, अब त असल बन्नै पर्छ हामी एकजुट भइकन। लाग्छ अब त नेपाल आमाले असल सन्तान जन्माउने छोडिन्, आफ्ना ती पाइलाहरू गलत बाटोतर्फ मोडिन्, आफ्ना ती पाइलाहरू गलत बाटोतर्फ मोडिन्। अब त हामी नेपाल आमाको शिर उच्च गरौँ, अब त हामी नेपाल आमाको शिर उच्च गरौँ, अब हाम्रो नेपालमा असल व्यक्ति नै व्यक्ति भरौँ, अब त हाम्रो नेपालमा असल व्यक्ति नै व्यक्ति भरौँ।